जगत गुरु देवा, जय गुरु देवा, जगत गुरु देवा, जय गुरु देवा, जगत गुरु देवा, जय गुरु देवा। श्री राधा कृष्ण चरण कमलेभ्यो नमो नमः। ईश्वर परमा कृष्ण सच्चिदानंद विग्रह अनादिरादि गोविंद सर्व कारण कारण श्रीमद वशिष्ठ कुलभूषण सच्चरित्रम् विद्वद्वरम सकल ज्ञानयुतम् महान्तम् निम्बार्क धर्म परिवर्धन ज्योतिरूपम् श्रीमज्जगद्गुरुवरम् शरणं प्रपद्ये। परम मंगलमय परात्पर अकारण कारण करुणा वरुणाल भक्तवांछ कल्पतरु तड़ी ज्योति वृंदहित पीताम्बरधारी सर्वांतर्यामी घरघट निवासी परमाराध्य भगवान श्री राधा सर्वेश्वर युगल सरकार महाप्रभु का दिव्यमान युगल चरणारविंद नमः। ये पांच होती गृहलाई समर्पण कर दी। प्रातस्मरणीय परम वंदनीय परम पूज्यपाद जगद्गुरु महाराज श्री का युगल चरण मा सतत दंडवत नमन कर। आदरणीय दर्शक महानुभावहरु, हरेक दिन से आज पनि यो प्रात काल को शुभ समय में जगद्गुरु नेपाल संचार केन्द्र को प्रस्तुति कार्यक्रम जगद्गुरु सन्देश लिएर हामी उपस्थित भइसकेका छौं। विभिन्न देश विदेश बाट गांव नगर बाट दूर दराज बाट कुना कन्दरा बाट हामीलाई हेरिरहनु हुने तमाम महानुभावहरुलाई हामी हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। श्रद्धेय महानुभाव, नेपाल भित्र रहेका लुप्त प्राय बनेका देवस्थलहरू तीर्थस्थलहरू विभिन्न कोशी गण्डकी कर्णाली महाकाली भेरी रापती जस्ता नदीहरूको महिमा, द्वादश ज्योतिर्लिङ्गको महिमा, शालग्रामको महिमा, तुलसीको महिमा, सर्वेश्वरको महिमा, विभिन्न हिम श्रृंखला पहाड पर्वतहरूको महिमा, तिनीहरूको पौराणिक नामहरू, नगर क्षेत्रहरू, गाउँ टोलहरू, उनी त्यस क्षेत्रका इतिहासहरू, यी सारा वस्तुहरू, समग्र नेपाल भूगोलको व्याख्या हजुरले यस कार्यक्रममा हेर्न र सुन्न सक्नुहुनेछ। आदरणीय सज्जन, सोही क्रममा हामी हजुरहरूलाई प्रातस्मरणीय परम पूज्यपाद जगद्गुरु महाराज श्रीका श्री मुखारविन्दबाट निस्त्रित दिव्य अमृत बाणी अबको क्रममा हामी राख्न गइरहेका छौँ। सबैले हेरेर र त्यस्तै गरी सारङ्गी एफएम 101.3 मेगाहर्जबाट सुनेर आनन्दित हुनुहोला। जय श्री राधे। सर्व सौभाग्य वरदिनी आदिव्यादिहरा नित्यं तुलसी त्वं नमाम्यहम्। हामीले 18 महापुराणहरूमा विभिन्न सद्ग्रन्थहरूमा तुलसी महारानीका विषयमा जो चर्चा प्रसङ्ग उठेको छ त्यो प्रसङ्गसँग गइरहेका छौँ। अब हाम्रो प्रसङ्ग छ देवी श्रीमद् देवी भागवत महापुराणमा तुलसीको जो प्रसङ्ग छ, तुलसीको प्राकट्यको विषयमा जो प्रसङ्ग छ र यसमा पूजा विधि छ, तुलसीको स्तुतिहरू छन्, तुलसीको अष्टक छ, तुलसी किन नाम रह्यो यो प्रसङ्ग छ। म तपाईँहरूलाई क्रमिक रूपमा यो पनि निवेदन गर्छु, श्रीमद् देवी भागवत महापुराणको नवम स्कन्दको 17 अध्यायमा तुलसीको प्राकट्यको प्रसङ्ग छ, तुलसीको अवतार कसरी भयो। विभिन्न पुराणमा विभिन्न अवतारका प्रसङ्ग छन् तुलसीका कल्पभेद अनुसार। त यसमा यो 17 अध्यायमा जो वर्णन गरिएको छ, भगवान् नारायणले नारदजीलाई
उपदेश गर्नु भएको छ। श्री नारायण उवाच, भगवान नारायण भन्नुहुन्छ, धर्मध्वजस्य पत्नी माधवीति च विश्रुता नृपिण सार्धम सारामे रेमे च गन्ध मादने। धर्मध्वज नाम्रेका राजा हुनुहुन्थ्यो, उहाँकी माधवी नाम्रेकी लोक विश्रुत पत्नी हुनुहुन्थ्यो। असाध्यै पवित्र पवित्र भावना भएका थिए यी राजा रानी। गन्धमान नामेको पर्वतमा जानुभयो र वन विहार गर्नुभयो। त्यही समयमा धर्मध्वजका कृपाद्वारा माधवीलाई गर्भ रह्यो। दधार गर्भशा सद्यो दैवादब्ध सतम सती श्री गर्भा श्रीता साच सम्भवो दिने दिने। अब त्यो गर्भ दिनै दिन बढ्दै गयो। शुभ क्षण आयो, शुभ क्षण शुभ दिने शुभ योगे त संयुते शुभ लग्ने शुभांशे त शुभ स्वामी ग्रहण बिते। शुभ क्षण आयो, शुभ दिन आयो, शुभ योग आयो, शुभ लग्न आयो, शुभ अंश आयो, ग्रहका पनि स्वामीहरू अनुकूल भएर गए। त्यो कुन दिन थियो भन्दा कार्तिकी पूर्णिमा यान्तु शीत बारे च पद्मज शुभाशुषावसाद पद्मांसं पद्मिनीं तां मनोहराम्। कार्तिक महिनाको शुक्ल पक्षको पूर्णिमाको शुक्रबारका दिन सुशावसात पद्मांसं साक्ष लक्ष्मीका अंश स्वरूपा पद्मिनी लक्ष्मी स्वरूपिणी भगवती मनलाई हरण गर्ने वाली तुलसाको प्राकट्य भयो। भएर कार्तिक महिनाको शुक्ल पक्षको पूर्णिमाको दिन भगवती तुलसी महारानीको प्राकट्य दिवस जन्म दिवस। तमाम श्रद्धालु भक्तहरू यो याद गर्नुहोस्, कार्तिक महिनाको शुक्ल पक्षको पूर्णिमा भगवती पराम्बा तुलसी महारानीको प्राकट्य दिन हो। त्यही दिन हामीले तुलसीको उत्सव गर्नुपर्छ। तुलसी झन् जस्तै राधाष्टमी, जानकी नवमी, रामनवमी, शिवरात्रि, कृष्णाष्टमी, नृसिंह चतुर्दशी, वामन द्वादशी भने जस्तै यो पनि तुलसी प्राकट्य पूर्णिमा, तुलसी पूर्णिमा। त कार्तिक महिनाको शुक्ल पूर्णिमाको दिन तुलसीको प्राकट्य भयो भने बताउनुहुन्छ। अब विस्तार तुलसी शरद पूर्णिमा जस्तो, शरद रातिको पूर्णिमा जस्तो चम्किलो हुँदै जानुभयो। मुखमण्डल पूर्णिमाको चन्द्रमा जस्तै थियो, पोष्टभर त्यस्तै थियो, हातहरू लामा थिए, स्वरूप सुन्दर थियो, श्याम बणकी हुनुहुन्थ्यो, राम्रा केश थिए, चम्किला वस्त्रहरू थिए, सुन्दरेश्वरी सुन्दरी अत्यन्त सुन्दरीहरूमा पनि त्रिभुवन सुन्दरी हुनुहुन्छ तुलसी महारानी। त गुरुहरूले आएर उहाँको निवारण गरिदिए, नामकरण गरे। नाम के राख्ने भन्दा नर नार्यस्तताम दृष्ट्वा तुलनाम दातु मक्षमा तेन नाम्ना च तुलसीं ताम वदन्ति मनीषिणः। नर नार्यस्तताम दृष्ट्वा, नर र नारीहरूले तुलसीलाई देखे, ताम दृष्ट्वा देखे, मनुष्यण मनुष्यहरूले देखे, तर तुलना गर्न सकिन, अतुलनीय, कोहीसँग पनि तुलसीको तुलना दुर्गासँग पनि भएन, लक्ष्मीसँग पनि भएन, गौरीसँग पनि भएन, पार्वतीसँग पनि भएन, सतीसँग पनि भएन, गायत्रीसँग पनि भएन, सावित्रीसँग पनि भएन, सरस्वती यीभन्दा पनि विशेष सुन्दरी, शक्तिशाली, समृद्ध हुनुभएकी हुनाले यी सम्पूर्ण देवीहरूमा श्रेष्ठ भएको र तुलना गर्न सकिने भएको हुनाले उनको नाम अतुलनीय भएको तुलसी नाम राखियो। तेन नाम्ना च तुलसीं ताम वदन्ति मनीषिणः। कुनै देवता देवीहरू उहाँका बराबर, उहाँका समान नभएको हुनाले उहाँ तुलना नभएको अतुलनीय भएको तुलसी नाम राखिदिनु भयो। सारा खुसी भए, प्रसन्न भए यसरी तुलसी महारानीको जन्म। कार्तिक महिनाको शुक्ल पक्षको पूर्णिमाको दिनलाई मानिएको छ र यो मैले तपाईँहरूलाई
देवी भागवत महापुराण को नव स्कंद को 17 अध्याय को यो प्रसंग तपाईलाई मैं 13 श्लोक सम्म वर्णन गरे, 1-13 श्लोक सम्म। अब 17 अध्याय के 34-35-36 श्लोक में तुलसी के महिमा बताइएको छ। भविष्यति वृक्ष रूपा त्वं पुता विश्व पावनी प्रधान सर्वपुष्पेषु विष्णु प्राणाधिका भवे। हे देवी, ब्रह्मा जी भन्नुहुन्छ, हे देवी, ते वृक्ष स्वरूप हुनेछौ, विश्वलाई पावन गर्नेछौ, पुष्पहरूमा प्रधान हुनेछौ, साथसाथै विष्णु भगवानकी प्रियतमा हुनेछौ। तया बिना त सर्वेषां पूजा त विफला भवेत्। हे तुलसी, तिम्रो अनुपस्थितिमा सम्पूर्ण पूजाहरू विफल निष्फल हुनेछ। तुलसी बिनाको पूजा पूजा हुँदैन। तया बिना त सर्वेषां पूजा त विफला भवेत्। वृन्दावनी वृक्ष रूपा नाम्ना वृन्दावनी। हेर, तिम्रो उपस्थितिमा सम्पूर्ण पूजा भक्ति साधना सेवा उपासना निरर्थक व्यर्थ हुनेछन्। हे तुलसी, अनि तिमी भूमण्डलमा प्रकट हुनेछौ, तिम्रो उपस्थितिले एउटा ठुलो वन बन्नेछ, वृन्दावन भन्नेछन्। वृन्दावनी वृक्ष रूपा नाम्ना वृन्दावनी। र तिमीलाई वृन्दावनी भन्ने नाम रहनेछ, वृन्दावनमा लीला गर्ने हुनाले। वेदले पनि तिम्रो उपासना गर्नेछन्। तद्वन उपासितव्यम, त्यो वृन्दावनको उपासना गर। किम तद्वनम, कहाँ हो त्यो तद्वन, त्यो कुन वन हो, कहाँ हो त्यो भन्दाखेरि, तद्वनम उपासितव्यम किम तद्वनम सर्वाणी भूतानि सम्बान्छन्ति। सारा भूत प्राणीहरूले जो वनको अपेक्षा गर्छन् त्यो वृन्दावन, त्यो तुलसीको उपासना वेदले पनि बताएको छ। यो 17 अध्यायको 34-35-36 श्लोकमा वर्णन गर्नुभयो। र यहाँ सबै तुलसीकै मात्रै महिमा छ। यो अध्याय 17 अध्याय, 18 अध्याय, यसकै गरेर 19 अध्याय, 20 अध्याय, यो सबै तुलसीको चर्चा छ देवी भागवतमा। बडा लामो प्रसङ्ग छ, शङ्खचूड र तुलसीको प्रसङ्ग छ। त्यस पछाडि यो 20 अध्याय पनि तुलसीकै वर्णन हो। 20 अध्यायमा तुलसीको तमाम वर्णन छ। 21 अध्यायमा तुलसीकै चरित्र वर्णन गरिएको छ। 21 अध्याय, 22 अध्यायमा पनि तुलसीकै चर्चा आएको छ। 21 अध्याय, 22 अध्यायमा पनि देवी भागवतको नवस्कन्दको 21-22 सबै 17-18-19-20-21-22 अध्याय हो। त्यस्तै 23 अध्याय, 24 अध्याय, 24 अध्यायमा तुलसीले भगवान विष्णुलाई श्राप दिनुहुन्छ। उहाँको पातिव्रत धर्मपाथि खलल पुर्याएको हुनाले अत्यन्त क्रोधित भएर तुलसी देवीले, भगवती तुलसी महारानीले विष्णुलाई श्राप दिनुहुन्छ। तपाईँको मन पाषाण जस्तो कठोर रहेछ, निर्विवेकी हृदय रहेछ, कठोर रहेछ, दया भन्ने रहेन रहेछ। यस कारणले हे प्रभु, हजुरको चित्त पाषाण जस्तो भएकाले हजुरले पाषाण बन्नु परोस् भनेर श्राप दिनुहुन्छ। देवी भागवतमा यो प्रसङ्ग आउँछ। र भगवान्ले त्यो श्रापलाई सहस्र स्वीकार गर्नुहुन्छ। भगवान्ले पनि ठिक त, तिमीले दिएको श्रापलाई म स्वीकार गर्नेछु। हे देवी, तिमी चिन्ता नगर, यो शरीरलाई तिमी त्याग र दिव्य देह गएर मेरो दिव्य गोलोकमा हिँड। इदम शरीरम त्याग्वा च दिव्य देहम विधायकः रामे रम मया सार्धम त्वं रमा सदेशी भव। हिँड, गोलोकमा जाउँ, यो शरीरलाई त्याग र आनन्दपूर्वक गोलोकमा गएर लक्ष्मीका समान, राधाका समान तिमी मेरा धाममा निवास गर, हिँड भनेर भगवान्ले आज्ञा गर्नुभयो। भगवान् भन्नुहुन्छ, हे देवी तुलसी, इयम तनु नदी रूपा गण्डकी तीत विश्रुता। इयम तनु नदी रूपा, यो तिम्रो शरीर छ त्यो गण्डकी नदीका रूपमा बग्नेछ। हे तुलसी, यो तिम्रो जो शरीर छ यो गण्डकी नदीका रूपमा बग्नेछ। पुतः सुपुण्यदानी नाम, यो संसारलाई पवित्र गर्ने वाला नदी तिम्रो शरीर भएर बग्नेछ, त्यसलाई गण्डकी भन्नेछ। यहाँ अब गण्डकीका कल्पभेदले धेरै प्रसङ्ग छन्। यहाँ गण्डकी साक्षात तुलसीको एउटा स्वरूप गण्डकी भयो भन्ने छ। बरापुरामा साक्षात गण्डक ऋषिकी छोरी गण्डकी तपस्या गरेर गण्डकी हुनुभयो भन्ने छ। स्कन्द महापुराणमा साक्षात भगवान्का गण्डक स्थलबाट गण्डकी उत्पन्न हुनुभयो भन्ने छ। यहाँका धेरै कल्पभेदले अनन्त अनन्त चरित्रहरू बताइएको छ। त्यसमध्ये यहाँ चाहिँ देवी भागवतमा
साक्षात गण्डकी नदी भनेको तुलसी देवी को शरीरबाट उत्पन्न भएकी भन्ने वर्णन आएको छ। तब केशा समूह केश समूह हस्त वृक्ष रूप भविष्यते, तिम्रो शरीर चाहिँ गण्डकी नदी भएर बग्छ र तिम्रो केश यो केश चाहिँ यो तुलसीको वृक्षका रूपमा वृक्ष रूपमा प्रकट हुन्छ र तिनलाई पनि तुलसी भन्ने छन्। तुलसी केश सम्भूता तुलसी तिज विश्रुता, हे तुलसी तिम्रो केश समूह चाहिँ तुलसी नामको वृक्ष भएर प्रसिद्ध हुनेछ। भगवान विष्णुले तुलसीलाई सम्झाउँदै भन्नुहुन्छ, त्रिशुलोकेश पुष्पाणाम पत्राणाम देव पूजने प्रधान रूपा तुलसी भविष्य वराहने, हे सुन्दर मुखमण्डल भएकी प्रियतमा तुलसी तिनै लोकमा तिम्रो पूजा हुनेछ। देव पूजने देवताको पूजामा प्रधान रूपा तुलसी तिमी प्रधान हुनेछौ, तिम्रो समान कुनै पत्र पुष्प हुने छैन। स्वर्गमा स्वर्गे मर्त्य च पाताले गोलोके मम सन्निधौ, स्वर्गमा मर्त्य लोकमा पातलमा र गोलोकमा मेरो सन्निधिमा तिमी सुन्दर वृक्ष भएर पनि बस्नेछौ र मेरो साथमा लीला पनि गर्नेछौ भनेर तुलसीलाई भगवानले आशीर्वाद दिनुभयो। गोलोके बिरजा तिरे रास वृन्दावने बने, तिमी गोलोकमा बिरजा नदीका तटमा महारासमा वृन्दावनमा भाण्डेर वनमा चम्पक वनमा चन्दन वनमा तिमी बास गर्नेछौ। त्यति मात्रै होइन, तिमी चाहिँ मालती माधवे केतके कुमुद मालिका ताल यी सम्पूर्ण पुष्पहरूमा केतके कुन्द मालिका मालती यी सबै वनहरूमा तिम्रो अस्तित्व हुनेछ हे तुलसी, तिमी सम्पूर्ण वृक्षहरूमा श्रेष्ठ हुनेछौ भनेर भगवान विष्णुले उपदेश गरिरहनु भएको छ। तुलसी तरुमूलेषु पुण्य देशेषु पुण्यदम अधिष्ठान तीर्थानाम सर्वेषां च भविष्यति देवी भागवतमा, तुलसी तरुमूले पुण्य देशेषु पुण्यदम, जहाँ तुलसी छ त्यहाँ त्यो पुण्य देशमा सम्पूर्ण तीर्थहरू आएर निवास गर्नेछन्। तत्रैव सर्वदेवानाम ममाधिष्ठानमेव च, सम्पूर्ण देवताहरू त्यहाँ आउनेछन्, म पनि त्यहाँ बस्नेछु। तुलसीका पत्र पत्रमा कल्याण रहनेछ, तुलसी पत्र पत्रमा प्राप्त बराने, जसले तुलसीका रुखबाट तुलसीका वृक्षबाट तुलसीका पत्ताहरू झर्छन् अनि जसका शरीरमा झरेको पत्र आफ्नो शिरमा पर्दछ त्यहाँ सम्पूर्ण देवताहरू निवास गर्नुहुन्छ। त्यति महत्त्व गाइएको छ तुलसीको। देवी भागवतमा भगवती देवीको व्यापक चरित्र छ दुर्गाको, त्यो देवी भागवतमा 8-10 अध्याय सबै पुरै तुलसीको व्याख्या छ। अगाडि भन्नुहुन्छ, सस्नात सर्वतीर्थेषु सर्वयज्ञेषु दीक्षितः तुलसी पत्र तोयेन यो अभिषेकम समाचरेत, जसले तुलसीको जलद्वारा आफूलाई अभिषेक गरेको छ। तुलसी सस्नात सर्वतीर्थेषु सर्वयज्ञेषु दीक्षितः तुलसी पत्र तोयेन यो अभिषेकम समाचरेत, जसले तुलसी मिसाएको तुलसीको जलले आफूले स्नान गरौँ भने सर्वतीर्थेषु सर्वयज्ञेषु दीक्षितः, उसले सम्पूर्ण तीर्थमा नदीमा स्नान गरेको र सारा यज्ञमा गएर दीक्षा ग्रहण गरेको परम पुण्यलाई प्राप्ति गर्दछ जसले तुलसीयुक्त जलले स्नान गर्दछ भनेर यहाँ यो पनि बताउनु भएको छ। सुधा घट सहस्राम यो तुष्टस्तु हरे भवेद हरे हे सात तुष्टिर भवे नूनम तुलसी पत्र दानतः, सुधा घट सहस्राम हजारौं अमृतका घडाहरूले, सुधा घट सहस्राणम हजारौं अमृतका घडाहरूले स्नान गर्दा जुन पुण्य जुन तुष्टि भगवानलाई प्राप्ति हुन्छ, सात तुष्टिर भवे नूनम त्यो निश्चय नै त्यो तुष्टि तुलसी पत्र दान त तुलसी पत्र दान गर्नाले तुलसी पत्र भगवानलाई चढाउनाले प्राप्ति हुन्छ। गवायुत गवामयुत दानेन यत् फलम लभते तत्फलम लभते भवे तुलसी पत्र दानेन तत्फलम कार्तिके सती, हे सती हे तुलसी 10,000 गाई दान गर्दाखेरि जुन पुण्य प्राप्ति हुन्छ त्यो परम पुण्य कार्तिक महिनामा तुलसी पत्रद्वारा भगवान सर्वेश्वरलाई सेवा गर्नाले प्राप्ति गर्छ। सालग्राम
तुलसे पत्र तो हम मृत्यु काले तयो लवे मुच्यते सर्व पापेभ्यो विष्णु लोके महीयते। मृत्यु के अवस्था में मृत्यु सया में पड़े जीवात्मालाई यदि कसैले तुलसी पत्र को तोयो भनेको जल लगे मुख में हाल दिन्छ, शरीरमा तुलसी पत्र राखिदिन्छ भने मुच्य तेसर पापेभ्यो संपूर्ण पापबाट मुक्ति हुन्छ, मृत्यु पश्चात भगवत धाम चिन्मय दिव्य गोलोक धामलाई प्राप्ति गर्दछ भन्नुहुन्छ। जय जय तुलसी आमा, जय जय तुलसी आमा, पर तिमी नै हौ अन्त कहाँ जाऊ, मुक्ति दाता तिमी नै हौ अन्त कहाँ जाऊ, यो मनको पीरा हर्न परे तिम्रै पाऊ, यो मनको पीरा हर्न परे तिम्रै पाऊ। जय जय तुलसी आमा, पर कछु तिम्रै शरणा, पर कछु तिम्रै शरणा। श्री कृष्ण की अति प्यारी गोलख मापनी, भवसागर तर्न सक्ने तिम्रो सेवा छनि, भवसागर तर्न सक्ने तिम्रो सेवा छनि। जय जय तुलसी आमा, परेका छु तिम्रै शरणा, परेका छु तिम्रै शरणा। छाया जस्ते धन जन, दुई दिन को राम छाया जस्ते धन जन, अनित्य छ आफन्त को माया गर्ने मन, अनित्य छ आफन्त को मन गर्ने मन। जय जय तुलसी आमा, परेका छु तिम्रै शरणा, परेका छु तिम्रै शरणा। सबै थोकाई छाड्नु पर्छ, मरि जाँदा सबै थोकाई छाड्नु पर्छ, तिम्रो सेवा गर्ने मात्रै भव सागर तर्छ, तिम्रो सेवा गर्ने मात्रै भव सागर तर्छ। जय जय तुलसी आमा, परेका छु तिम्रै शरणा, परेका छु तिम्रै शरणा। तिम्रो नाम अनेक छन् सबै पुण्य दिने, तिम्रो काम पुण्य दिए पाप हरिदिने, तिम्रो काम पुण्य दिए पाप हरिदिने। जय जय तुलसी आमा, परेका छु तिम्रै शरणा, परेका छु तिम्रै शरणा।
प्रपञ्चले दुःख हुँदैछ, सांसारिक प्रपञ्चले दुःख हुँदैछ। जय जय तुलसी आमा परेका छु तिम्रै शरणमा, परेका छु तिम्रै जान्ने बुझ्ने मानिसले तिम्रै पूजा गर्छन्, जान्ने बुझ्ने मानिसले तिम्रै पूजा गर्छन्। तिम्रो मिठो सुगन्धले रोग व्याधि हर्छन्, तिम्रो मिठो सुगन्धले रोग व्याधि हर्छन्। जय जय तुलसी आमा परेका छु तिम्रै शरणमा, परेका छु तिम्रै शरणमा, परेका छु तिम्रै शरणमा। जय श्री राधे। श्रद्धेय महानुभाव, प्रवचन सुनिरहौँ जस्तो छ नि है, हजुरलाई छोड्नै मन छैन, तर समयको पाबन्दी छ। आधी घन्टाको समय, 30 मिनटको समय, कति चाँडै बित्छ पत्ती हुन्न। हाम्रो निर्धारित समय सकिसकेको छ। यहाँहरूकै माया ममता र स्नेह हामीले प्राप्त गऱ्यौँ भने हामी यो समयलाई पनि थप गरेर लानेछौँ र हजुरको चाहना पूर्ण गर्नेछौँ। यसका लागि हामी करबद्ध प्रार्थना गर्दछौँ। सम्पूर्ण महानुभावहरू जगद्गुरु नेपाल सञ्चार केन्द्रको यस अभियानमा जोडिएर हाम्रो यस अभियानलाई साथ दिनुभयो भने पक्कै पनि भोलिका दिनहरूमा हामी यो टाइमलाई पनि समयलाई पनि थप गर्नेछौँ र हजुरले चाहे जस्तै धेरै समय महाराष्ट्रीको प्रवचन सुन्न हजुरले पाउनुहुनेछ। राष्ट्र तीर्थहरूको महिमालाई बोध गर्ने यस महान कार्यलाई साथ दिनुहुन आग्रह गर्दै सम्पूर्ण महानुभावहरूको दिन शुभ बितोस्। सबैमा शुभ दिन। राधे।
हरेक दिन बिहान 6 बजे जगद्गुरु नेपाल संचार केन्द्रको प्रस्तुति कार्यक्रम जगद्गुरु सन्देश टिभी टुडे टेलिभिजन HD मा हेर्न नभुल्नुहोला।